म चाहिँ यस्तो हो, यो कुरा मेरो आमालाई पनि थाहा नहोस् भन्ने कुरा हो होइन। आफ्नो आमा बुवालाई चाहिँ मलाई चाहिँ पर्सनली म पल शाहलाई चाहिँ म रोएको म स्याड फिल भएको चाहिँ कहिले पनि मेरो आमा बुवालाई फिल नहोस् भन्न चाहन्छु। म एक महिनामा म लगभग 28 दिन बिजी हुन्छु होला, तर म एक दिन पनि म थाकेको फिल गराउँदिनँ बुवाहरूलाई उहाँहरूलाई। म एकदम ठिक छु, म एकदम फिट एन्ड फाइन छु। उहाँहरू चिन्ता गर्छिन्छ एकदमै, बाबु त थाक्यो होला नगर्न भोलि सुटिङ भनिन्छ। म एक दिन पनि उहाँहरूलाई स्याड फिल गराउँदैन कि म एकदमै ठिक छु। म सुटिङमा मेरो खुट्टा मर्केर आएको हुन्छु, तर म घरको अगाडिसम्म खोसेङ खोसेङ गर्दिनँ, म यति सिधा हिँड्छु क्या। भनेको चाहिँ त्यति उहाँहरूलाई खुसी देख्न चाहन्छु म। म कम रोको होला उहाँको अगाडि होइन, म पछाडि धेरै मेरो 24 आवरमा 24 घन्टामा 24 घन्टै म उहाँको र बहिनीको बारे सोचिरहन्छु म, कसरी उहाँहरूलाई खुसी बनाऊँ भनेर। र त्यसको हामी सुन्छौँ र ब्याक टु ब्याक अब राम्रा फिल्महरू उहाँहरूको आइरहेको छ र म्युजिक भिडियो त हामीले हरेक दिन हेरिरहेका छौँ। मेला महोत्सवमा उहाँका फ्यानहरू तछाड मछाड गरेर उहाँलाई छुनको लागि लालायित छन्। अब दर्शकहरू पनि यसरी नै हलमा आउनेछन्, हामी अपेक्षा गर्छौँ। आबाट आमा माघ 16 गते, अहिले भने पल शाह आफ्नो कुरा राख्दै हुनुहुन्छ। थ्याङ्क यू सचेतजी, थ्याङ्क यू सो मच। सबैलाई नमस्कार छ, तपाईँहरू आइदिनु भयो, यसको लागि धन्यवाद। अनि सबभन्दा पहिला चन्द्रपन्त डाक्टर साहबलाई एकदमै थ्याङ्क यू सो मच, मलाई ट्रस्ट गरिदिएकोमा होइन। धेरै लामो समयसम्म हाम्रो चाहिँ काम गर्ने कुरा हुँदै पहिलोपटक यति राम्रो उसमा चाहिँ स्टोरीमा चाहिँ काम गर्न पाएँ तपाईँसँग। यो चाहिँ र सँगसँगै विभिन्न दिदीलाई ह्याप्पी बर्थडे, तपाईँलाई जन्मदिनको शुभकामना छ। नेपालमा पनि स्वागत छ हजुरलाई। अनि यो फिल्मको बारेमा अलिकति भन्न चाहन्छु। क्यारेक्टरको कुरामा चाहिँ अलिकति हाम्रो यो फिल्मको स्टोरी लगभग हामीले स्क्रिप्टमा बसेको नै लगभग 5-6 महिनादेखि नै हामी अगाडिदेखि नै हामी बसिरहेको थियौँ। पल्का यो यस्तो काम हुन्छ, यस्तो छ स्टोरी, यस्तो छ, यो छ मेरो सपना, यस्तो छ भन्नुहुन्थ्यो। सो यो जति तपाईँले देख्नु भएको छ, अघि गजित दाइले भन्नुभयो यस्तो क्यारेक्टर तिमीले गर्न सक्दो रहेछौ भन्नुहुन्छ होइन। यो चाहिँ मैले पनि सोचेको थिइनँ कि यतिसम्म गर्छु होला, तर मभन्दा पहिला सपना देख्ने भनेको चाहिँ चन्द्रपन्त दाइले सपना देख्नु भएको रहेछ पलले गर्न सक्छ भनेर। र मैले उहाँलाई भन्ने गर्थेँ, दाइ सक्छु होला त मैले, गर्न सक्छु होला त, किनभने यो एकदम च्यालेन्जिङ पार्ट थियो यो छोराको क्यारेक्टर चाहिँ। कति हामीले खुलाउन सकेका छैनौँ होइन, खुलाउनु भएको छैन, सायद पछि फिल्ममा देख्न सक्नुहुनेछ। र त्यही म यो टिमसँग काम गर्नु पाउँदा अति नै लक्की फिल गरिरहेको छु। प्रदीप राउत दाइलाई पनि, सरलाई पनि म एकदम मिस गरिरहेको छु। यहाँदेखि साउथ इन्डियन हाम्रो एक्टर हुनुहुन्छ, बलिउडको एक्टर हुनुहुन्छ, उहाँले पनि धेरै मलाई सहयोग गर्नुभयो। उहाँसँग काम गर्नु पाउँदा खुसी लाग्यो। सँगसँगै विपना दिदी र होल टिम र एकदम एनर्जेटिक हाम्रो सिमरनजी हुनुहुन्छ र उषाजी हुनुहुन्छ। एकदमै जतिखेर पनि राम्रो काम गर्नुपर्छ पलजी, राम्रो गर्नुपर्छ, अझै कस्तो छ के छ कसरी काम गर्ने, अझै यो गरौँ न त्यो गरौँ भनेर सल्लाह दिने हुनुहुन्छ उहाँहरू। सो यस्तै नै हुनु होला, तपाईँहरू सधैँ नै यस्तै हुनु होला। र हाम्रो भटभटेजी हुनुहुन्छ, तपाईँले अघि भन्नुभयो पल्जीहरूसँग काम गर्न खुसी लाग्यो भन्नुभयो, र हामीलाई पनि खुसी लाग्यो तपाईँसँग काम गर्न पाउँदा। तपाईँहरू अति नै राम्रो निखारिएको आर्टिस्ट हुनुहुन्छ। सो तपाईँहरूसँग काम गर्न पाउँदा मलाई खुसी लाग्यो। थ्याङ्क यू सो मच है। हस्, थ्याङ्क यू। र सम्पूर्ण टेक्निकल टिमलाई धन्यवाद छ। मलाई आज बोल्न अलिक गाह्रो भइरहेको छ, किनभने म गीतमा अघिसम्म पनि मेरो जिउ काँपिरहेको थियो। मलाई अघि दाइले भनेको थियो, मेरो पाइतलादेखि माथि टाउकोसम्म काँपिरहेको छ। मलाई बोल्नै गाह्रो भइरहेको छ। त्यो क्यारेक्टरमा म सम्झेँ, त्यो सुटिङ गर्दाखेरि हामी कति रोयौँ, सुटिङ पछि पनि रोयौँ हामी। एकदम रियल स्टोरी छ। हामी सबैको, मेरो परिवारको होइन कि तपाईँहरूको पनि परिवारको चाहिँ कहानी हो। सो सम्पूर्ण नेपालीहरूको कहानी भन्न चाहन्छु। सो हाम्रो गीत आइसकेको छ युट्युबमा, कस्तो लाग्छ हेर्नु होला। यो डाइरेक्टरको मात्रै कहानी होइन, एउटा आर्टिस्टको मात्रै कहानी होइन, यो सबै नेपालीहरूको घरको कहानी हो। सो सबैले माघ 16 गति गरेर चलचित्र हेर्नु होला भन्न चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू सो मच पल शाहजीलाई। अब कति धेरैजनासँग फिल्ममा काम गर्ने भन्ने कुरा त भयो, तर अरूले भन्दा पनि मलाई चन्द्र सरले ट्रस्ट गरेर मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद चन्द्र सर। र यो फिल्ममा मैले एकछिन अलिअलि म नर्भस पनि छु है। सो यो फिल्ममा मभन्दा अरू धेरै दिग्गज कलाकारहरू हुन्छ, उहाँहरूसँग स्क्रिन सेयर गर्न पाउँदा म एकदमै भाग्यमानी ठान्छु आफूलाई। र हाम्रो रियल हिरो पल शाहजीसँग भिडियोमा काम गर्दा गर्दै र फर्स्ट मुभी खेल्दा पनि उहाँसँगै मेरो कोइन्सिडेन्सली फर्स्ट फिल्म पनि पलजीसँगै भएर, त्यसको लागि पनि म एकदमै ब्लेस्ड फिल गर्छु। थ्याङ्क यू पलजी।
र विपना दिको बारेमा म के भनौँ होइन थ्याङ्क यू सो मच दी यु आर लाइक अ मदर एन्ड थ्याङ्क यू अफ कोर्स सिमरन हस् थ्याङ्क यू सो मच उषाजीलाई र यो फिल्मबाट अभिनेत्री विपना थापाको पनि निकै प्रशंसा हुनेवाला छ उहाँको जति पनि हामीले देखिरहेका छौँ टिजरमा हाम्रो उहाँको अभिनय हेऱ्यौँ अहिले गीतमा पनि फिल्मभित्रका सबै दृश्यहरू समेटिएका छन् अहिलेको अनुभव आफ्ना केही कुरा राखिदिनको लागि म अनुरोध गर्छु सबैभन्दा पहिला उपस्थित सबैलाई नमस्कार थ्याङ्क यू सो मच आज सबैजना आउनुभयो यहाँ र सृष्टिकै पहिलो नाम आबाट आमा फिल्मको लागि यो श्लोक नै काफी छ मैले चाहिँ यो फिल्म गर्दाको अनुभव भन्दा पनि यो फिल्म जुन दिन मैले यो फिल्मको लागि अनुबन्धित भएँ त्यो दिनदेखि नै मेरो लाइफमै एउटा ठुलो जिम्मेदारी मैले लिनुपर्ने महसुस गरेँ मैले ठुलो जिम्मेदारी लिएको फिल गरेँ र पुरै सुटिङ डरले सक्यो मेरो अहिले गीत हेर्दाखेरि पनि सबैलाई कस्तो लाग्यो के लाग्यो थाहा छैन तर म चाहिँ पुरा गीतमा डरै डर यस्तो गरेर बसिरहेको थिएँ क्या ओ माई गड के होला त्यस्तो खालको लाइक मैले 16 इयर्स पछि मैले रसोदीर्घ डाक्टर साहब चन्द्र डाक्टर साहबसँग मैले गरेँ र त्यसपछि आएर उहाँकै फिल्म अर्को यो आबाट आमा मैले गर्न पाउँदा मलाई एकदमै खुसी लाग्यो र डाक्टर साहबले दिदी मैले स्टोरी लेखेदेखि नै मेरो दिमागमा एउटै फेस थियो त्यो आमाको त्यो हो विपना थापा भनेर जुन विश्वासले जुन स्टोरी मलाई नै सम्झेर उहाँले स्टोरी लेख्ने बित्तिकै मलाई सम्झिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद र आज हाम्रो गीत रिलिज भएको छ म यो मिडिया मार्फत यो क्यामेरा मार्फत मेरो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यो चलचित्र एउटा अभिभावक र सन्तानले हेर्नै पर्ने चलचित्र हो आजको यो गीत OSR डिजिटल मार्फत रिलिज भएको छ हजुरहरू गएर हेरिदिनुहोस् मैले मेरो फेसबुकहरूमा हामी सबै कलाकारहरूको फेसबुकहरूमा नि हामीले सेयर गरिरहेका छौँ हेरेर यसको प्रतिक्रिया दिनुहोस् अझै हौसला दिनुहोस् केही कमी कमजोरी केही प्रब्लम भएको छ भने त्यसको बारेमा पनि कमेन्ट थ्रु लेखिदिनुहोस् र मैले एउटा ठुलो जिम्मेदारी बोकेको छु काम गर्दाखेरि अब डाक्टर साहबसँग पहिला पनि काम गरिसकेँ मलाई त्यस्तो फिलै भएन कि म चाहिँ एकदम सिनियर उमेरले पनि जेठो होइन मेरो मभन्दा जुनियर र उमेरले पनि सानो डाइरेक्टरसँग काम गरेर कहिले फिल गरिनँ सेटमा पनि मेरो अलिक प्यार बोल्ने बानी छ अनि झराम रिसाएर गाली गर्दै हाल्नुहुन्थ्यो मलाई दिदी कुरा गर्न गफ गर्न आएको कि एक्टिङ गर्न आएको त्यस्तो खालको मलाई एकदम गार्जियन एउटा अभिभावक जस्तो साँच्चै नै एउटा सिपको क्याप्टेन जस्तो चाहिँ मलाई फिल भयो र एकदमै रमाइलो भयो सबैजना यहाँ हाम्रो प्रोड्युसरहरू हुनुहुन्छ सबैजनाले त्यतिकै राम्रो साथ दिनुभयो रेस्पोन्स दिनुभयो कुनै पनि रोकटोक नभइकन प्रोडक्सन पक्षबाट पनि हाम्रो सुटिङ भयो र स्पेसली दुईजना हिरोइनहरू हाम्रो यहाँ हुनुहुन्छ उनीहरू चाहिँ जति मलाई आमा अब के गर्ने यस्तो गर्दा के हुन्छ भन्ने खालको एउटा लोयल क्या एकदम सानो बच्चाहरूले जस्तो नयाँ अब हुन्छ नि म त पर्फेक्ट मान्छे हो मलाई केही कसैको जरुरत छैन भन्ने खालको त्यस्तो व्यवहार नहुने उनीहरू दुईजना एउटा आँखामा गाजर लगाए पनि दिदी यो ठिक छ भनेर सोध्ने एकदमै डाउन टु अर्थ दुईजना अब बहिनीहरू छोरीहरू उनीहरू पनि असाध्यै काम गर्दाखेरि हामीलाई कुनै नयाँसँग काम गरेको फिल भएन र जहाँसम्म लाग्छ पलसँग काम गर्दाको फिलिङ मैले केही मिडियाहरूसँग पनि मैले सेयर गरिसकेका थिएँ हरेकचोटि मैले एक्टिङ गर्दाखेरि हरेकचोटि बोल्दाखेरि मैले पलको फेसमा चाहिँ कुशाग्र देख्थेँ मेरो छोरा अनि मलाई एक टेक दुई टेक तीन टेकसम्म भयो भने चाहिँ मलाई आँसु नै हाल्नु पर्थेन अब टेक्निकली कहिले लाइट केही प्रब्लम भयो भने मात्र आँसु हाल्नु पर्थ्यो मैले अनि उसँग काम गर्दाखेरि एकदम डाउन टु अर्थ एकदम लोयल एकदम सुपात्र भन्छन् अब हिन्दीमा एकदम कम्प्लिट छोरा भनेर मैले के सोचेँ भने ठुलो भइसकेपछि मेरो छोराको बानी बेहोरा पनि उसको जस्तो होस् एकदमै हेल्पफुल कुनै टाइममा मैले गरेको एक्टिङमा अलिकति राम्रो भएन भने पनि दिदी यो चाहिँ अलिकति भएन यसलाई यस्तो गर्नु न भन्ने खालको उसको उसले सजेस्ट गर्ने अनि आफूले गरेको डायलगहरू पनि सेयर गर्ने यो ठिक छ एकचोटि मेरो हेरिदिनुहोस् है भन्ने खालको त्यस्तो सबैजना डाउन टु अर्थ साह्रै खुसी लाग्यो र यो चलचित्रको बारेमा अब मेन चिज यहाँ यत्रो धेरै सयौँ क्यामेराहरू लिएर बस्नु भएको छ मेन हात अर्को हामीले जति काम गर्नुपर्ने हामीले जति मेहनत गर्नुपर्ने गऱ्यौँ बाँकी हजुरहरूको मेहनत अब हजुरहरूलाई सुम्पिन्छौँ
कस्तो के हुन्छ कस्तो कस्तो प्रतिक्रिया छ हजुरहरू हेरेर दिनुहोला। अलि धेरै नै बोली जस्तो लाग्यो र जाँदा जाँदै आज सबैले मलाई यति धेरै विश गर्नुभयो। बर्थडेको बारेमा यस्तो अनएक्सपेक्टेड र यस्तो भयङ्कर जन्मदिन कसैको सायदै होला। एकदमै खुसी लाग्यो। थ्याङ्क यू सो मच। नमस्ते। थ्याङ्क यू। प्रेसर भन्दा पनि म चाहिँ एकदमै खुसी छु होइन, यो क्यारेक्टर गर्न पाएँ। मलाई चाहिँ मनमा यस्तो हुन्छ आर्टिस्टलाई सबै चिज चाहिँ हामी चाहिँ अब मैले सधैँ भन्छु कुमालेको माटो हो। हामी चाहिँ माटोलाई चाहिँ कसरी कुन सेप दिने भनेको डाइरेक्टर हातमा हुन्छ। सो मलाई चाहिँ सबै टाइपको क्यारेक्टर गर्नु मन थियो र यो टाइपको क्यारेक्टर चाहिँ मलाई अति नै गर्नु मन थियो। इन्टेन्स क्यारेक्टर चाहिँ गर्नु मन छ मलाई थियो नै, र त्यो क्यारेक्टर दिनुभएको छ मलाई मेरो डाइरेक्टर साहबले, र यसमा काम गर्नु पाउँदा अति खुसी छु। र मलाई चाहिँ एक्साइटेड छु म चाहिँ प्रेसर भन्दा पनि। जसरी पहिलाका फिल्महरूमा मलाई एउटा राम्रो रेस्पोन्स दिनुभएको थियो। एक्टिङ त सिक्दै जाने हो, सिक्दैछु म होइन, अझै सिक्नु चाहिँ धेरै छ। सो डे बाई डे सिक्दै जाँदैछु। हाम्रो यस्तो अग्रज कलाकारहरूसँग सिक्दैछु म। सो इभन म उषासँग पनि एक्टिङ सिकिरहेको छु। साँच्ची म सबैसँग सिक्दैछु र राम्रो गर्ने प्रयासमा छु। सो म एकदमै खुसी छु। कहिले मार्क्स सोह्र होला र दर्शकहरूको रेस्पोन्स सुनौँ भन्ने चाहिँ सोचिरहेको छु। होइन, यस्तो आफ्नो घरको कहानी हो यो होइन। आफ्नो घरको कहानीलाई फिल गर्नुभयो भने सायद खुसी हुनुहुन्छ, रुनुहुन्छ, हामीसँगै रुनुहुन्छ, हामीसँगै खुसी हुनुहुन्छ, हामीसँगै के गर्नुहुन्छ एक्ज्याक्टली भनेर चाहिँ म त काममा के भने जस्तो लाग्यो। त्यही हो। ओके, यसको एन्सर चाहिँ हाम्रो डाइरेक्टर साहबले दिनुहोस्। ओके, मलाई नै होइन, म यस्तो म त 100% हाम्रो यो अझै 10औँ वर्षसम्म यस्तो फिल्म बनाए पनि चल्छ लाग्छ मलाई। किनभने यो घरको कहानी हो, परिवारको कहानी हो, दाजुभाइको कहानी हो, आमा बुवाको छोराको कहानी हो। सो यो स्टोरीलाई चाहिँ कसरी देखाउने कुरा हो। अर्को फिल्ममा चाहिँ अस्तिको फिल्ममा कुन हिसाबमा देखाउनु भएको थियो, कुन पोइन्ट अफ भ्यू थियो भने चाहिँ यो चाहिँ अर्को पोइन्ट अफ भ्यू हुनसक्छ। सो डिफ्रेन्ट क्यारेक्टर, डिफ्रेन्ट पर्सन, डिफ्रेन्ट पोइन्ट अफ भ्यू हुनसक्छ। सो यो हाम्रो स्टोरीलाई पनि मन पराउनु जस्तो लाग्छ मलाई। हजुर, सायद सबै संसारमा जति हुनुहुन्छ आमा भनेको चाहिँ जिउँदो भगवान् हुनुहुन्छ होइन। सृष्टिकै पहिलो नाम आबाट आमा हुन्छ नि। मलाई चाहिँ यो टाइटल सुन्दाखेरि नै म यो फिल्म चाहिँ म हुनैपर्छ, म काम राम्रो गर्नुपर्छ भन्ने फिल भएको थियो। र आमा भनेको त त्यही हो, ईश्वर भगवान् हुनुहुन्छ उहाँहरू, बुवा आमा भनेको। सो सबैलाई त्यही लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै यहीमा जोडिहाले तपाईँको जीवनमा आमा बिना सम्भव नहुने एउटा कुरा के छ? आमा बिना सम्भव नहुने कुरा त उहाँलाई मैले जिउँदो आमा भनेर बोलाउन सक्दिनँ होला होइन, उहाँलाई देख्न सक्दिनँ होला। आमा बिना केही पनि सबै चिज अधुरो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जसरी यहाँले भन्दा अगाडि धेरै फिल्महरू पनि खेलिराख्नु भएको छ, अब योभन्दा पछाडि पनि यहाँको निरन्तर जारी नै छ। जसरी यहाँको जीवनमा अहिलेसम्मको यात्रा गरिरहँदा आबाट आमा भन्ने फिल्म जीवनकै यादगार हुन सक्छ कि सक्दैन? एकदम राम्रो क्वेसन गर्नुभयो। मैले हिजो पनि हामी हल चेक गर्न यही हलमा आएको थियौँ हामी, राति 11 बजे। मेरो जिन्दगीको एकदम याद गर्ने मेरो चलचित्र बनेको छ। म 20औँ-30औँ वर्षपछि पनि सम्झन लागेको फिल्म चाहिँ आबाट आमा हुनेछ। यसको लागि धन्यवाद भनेर मैले हिजो भनिसकेँ दाइलाई। सो यो एकदम 100% सम्झन लागेको फिल्म बनेछ। थ्याङ्क यू। म आमा चाहिँ योभन्दा अगाडि फिल्ममा पनि बनिसकेँ हो, र त्योभन्दा अगाडि आजभन्दा 16 वर्ष अगाडि नै म आमा बनिसकेँ होइन। त्यो भएको हुनाले म एउटा रियल मदर पनि हो। त्यस्तो चाहिँ केही पनि लागेन। म पलको आमा बन्दिनँ या हरिहर जोइ साहब भन्छु म चाहिँ उहाँको आमा बन्दिनँ, त्यो भएन। म आफैमा एउटा आमा हुँ। त्यो भएको हुनाले आमाको क्यारेक्टर योभन्दा अगाडि 16 वर्ष 17 वर्ष अगाडि पनि मैले आमाको क्यारेक्टर गरिसकेको हो। त्यो भएको हुनाले एउटा कलाकारले चाहिँ
हरेक किसिमको क्यारेक्टर गर्नुपर्छ। नेगेटिभ त साह्रै बिग्रिस बद्रीमा हुइस्कीको क्यारेक्टरदेखि लिएर एउटा सोझी माइलीदेखि लिएर मैले एउटा आमादेखि लिएर अहिले सृष्टिकै पहिलो नाम आबाट आमासम्म आइपुग्दा म चाहिँ एउटा कलाकार बन्न चाहन्छु। कलाकार बन्न चाहने मान्छे भएको हुनाले मलाई त्यस्तो केही पनि लागेन। म त ह्याप्पी छु। रियलमा भन्दाखेरि मलाई दुइटैले त्यतिकै माया गर्छन् र रिलमा भन्दाखेरि पनि मलाई दुइटैले माया गर्छन्। सस्पेक्ट भन्नु भएन नि होइन? ओके। म चाहिँ यस्तो यो कुरा मेरो आमालाई पनि थाहा नहोस् भन्ने कुरा हो होइन। आफ्नो आमा बुवालाई चाहिँ मलाई चाहिँ पर्सनली म पल शाहलाई चाहिँ म रोएको म स्याड फिल भएको चाहिँ कहिले पनि मेरो आमा बुवालाई फिल नहोस् भन्न चाहन्छु। म एक महिनामा म लगभग 28 दिन बिजी हुन्छ होला, तर म एक दिन पनि म थाकेको फिल गराउँदिनँ उहाँहरूलाई। म एकदम ठिक छु, म एकदम फिट एन्ड फाइन छु। उहाँहरू चिन्ता गर्छिन्छ एकदमै, बाबु त थाक्या होला नगर्न भोलि सुटिङ भनिदिन्छ। म एक दिन पनि उहाँहरूलाई स्याड फिल गराउँदैन कि म एकदमै ठिक छु। म सुटिङमा मेरो खुट्टा मर्केर आएको हुन्छ, तर म उहाँ घरको अगाडिमा खोसेङ गर्दिनँ। म यति सिधा हिँड्छु क्या। भनेको चाहिँ त्यति उहाँहरूलाई खुसी देख्न चाहन्छु म कम रोको होला उहाँको अगाडि होइन। म पछाडि धेरै मेरो 24 आवरमा 24 घन्टै म उहाँको र बहिनीको बारे सोचिरहन्छु। म कसरी उहाँहरूले खुसी बनाऊँ भनेर। र त्यसको डबल फेरि बुवाले बहिनीले सोचिन्छ होला होइन, होइन सोचिन्छ नै छोरालाई कसरी राम्रो खुसी बनाऊँ भनेर। सो त्यही हो। अब उहाँहरू धेरै रोइसकेको छ मभन्दा धेरै। त्यही मैले हामी डाइरेक्टर साहबलाई एउटा क्वेसन है। डाइरेक्टर साहबलाई एउटा क्वेसन थ्याङ्क यू। होइन अब कस्तो थियो भने लाइक टाइमिङ अलिकति मिलेन। मलाई निखिल दाईसँग पनि म एकदमै काम गर्न इच्छुक छु। फ्युचरमा हाम्रो काम होला, तर सुटिङको टाइमिङ सँगै भएको भएर चाहिँ मैले प्रमिस सुरुमा यता गरेको भएर चाहिँ पछि न्युज मात्रै नआएको। हाम्रो लाइक पहिला नै भइसकेको थियो चाहिँ आई मिन के भन्छ एग्रिमेन्ट। हाम्रो एग्रिमेन्ट पहिल्यै भइसकेको, बाहिर खुलाएको मात्रै थिएन। सो आचार्य चाहिँ मैले सेकेन्डमा गएर साइन गरेको थिएँ, तर सुटिङ हुन्छ भन्दा भन्दै अलिकति लेट सुटिङ स्टार्ट भयो उता, अनि यताको सुटिङ स्टार्ट भएपछि सेम टाइमिङमा भयो कि। त्यही भएर समय नमिलेको कारणले गर्दा चाहिँ मैले फर्स्टमा प्रमिस गरेको चलचित्रलाई टाइम दिनु पर्यो। त्यही नै हो। थ्याङ्क यू। 97 years। फिल चाहिँ म 19 को गरिरहेको छु, तर एज चाहिँ 97 years। 97 अनि 97 मा जन्मिनु भयो कि। अब के सोध्नु 97 मा जन्मे भए अहिले म पल्सा भन्दा सानो हिरोसँग रुखमुनि नाचिरहेको हुन्थेँ। ओके एनिवे थ्याङ्क यू सो मच। हजुर के सोध्ने डाक्टर साहबलाई? डाक्टर साहब हजुरलाई एकदमै तपाईँको गीत पनि हेऱ्यो, सायद यो गीत हेर्दाखेरि मेरो आँखाबाट आँसु पनि झऱ्यो होइन। यो कथा सबै आमाको लागि बनाइएको कथा हो या त तपाईँको आमालाई सम्झेर बनाउनु? यो तपाईँको मेरो सबै मान्छेले भोगेकै कथा हो, हामीले देखेको कथा हो, हामीले सुनेको कथा हो। यो कथामा कुनै पनि नयाँपन छैन भन्छु म होइन। कुनै त्यो लार्जर देन लाइफ फिल्म होइन यो। हामीले देखिरहेको, भोगिरहेको, सुनिरहेको
कथालाई नै समेटेर हामीले एउटा इमोसनल जर्नी गरेको फिल्म बनाएको हो। यो मात्र आमा र छोराको कथा होइन, यो ट्रायङ्गल लभ स्टोरी पनि छ। उषा छ, सिमरन छ, साग्रेसी हुनुहुन्छ, पल छ होइन, आमा बाउको लभ स्टोरी छ। त्यही भएर यो कम्प्लिट एउटा लभ स्टोरी मुभी हो। यसमा यो हामीले रुवाउनलाई बनाएको फिल्म नै होइन। फिल्म हेर्दा हेर्दै को रुनुहुन्छ भने मात्र हो, तर रुवाउनलाई बनाएको चाहिँ होइन हामीले है। थ्याङ्क यू सो मच। र यो सँगसँगै हाम्रो यो प्रश्न उत्तर सबै टिम आज विपना दिदी 16बाट 17 पुग्नु भएको छ। डलरमा होला, त्यही हो भन्नु खोजे। भारूमा होइन, अलिक कम हुन्छ भाडामा, डलरमा डलरमा 16बाट 17 पुग्नु भएको छ। मलाई जन्मदिनको लाख र आज हामीले विपना थापाको जन्मदिनको केक काटेका छौँ। यसरी नै चलचित्रको सफलताको पनि हामीले केक काट्न पाऊँ। चलचित्र रिलिज भइसकेपछि चलचित्रले आज लक्की डे छ। लक्की डे 51 दिन पुरा गरेको र त्यसभन्दा माथि अरू धेरै दिन चलेको यसरी नै हामी केक काट्न पाऊँ। शुभकामना। पक्कै पनि। थ्याङ्क यू सो मच। र अब हामी यसपछि बाहिर फोटो मात्र खिच्नेछौँ, अरू प्रश्न उत्तर कुराकानी हुँदैन। र अब हामी यहाँबाट बाहिर जान्छौँ। हल खाली गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्छु सबैलाई। चलचित्र आबाट आमाको गीत रिलिज समारोहमा उपस्थित भइदिनु भएकोमा निर्देशक चन्द्र पन्त, निर्माताज्यूहरू सहितको सबैको तर्फबाट फेरि पनि हार्दिक शुभकामना धन्यवाद भन्दै हामी छुट्टिन्छौँ। कि आबाट आमा टिमले केक काटेर उहाँको जन्मदिन सेलिब्रेसन गर्दैछ। सो म सबै टिम आबाट आमा टिम जति पनि यहाँ हुनुहुन्छ कृपया स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्छु। प्रोड्युसरको टिम, कलाकारहरू, अरू डिरेक्टर्स को टिम को हुनुहुन्छ र आबाट आमासँग जोडिएका सबै टिमलाई म यहाँ अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्छु। अब हामी केक काटेर सेलिब्रेसन गर्दैछौँ। सबैजनाले सँगै बर्थडे विस गरौँ, बर्थडे सङ गाउँ र सेलिब्रेसन गरौँ होला। ओके कपिराइट लाग्छ। ओके सबैले